दर्शकबिन हामीसँग आजको कुराकानीको लागि गायक मनिष श्रेष्ठ सँगसँगै मोडल खगेन्द्र गिरीजी हामीसँग हुनुहुन्छ। आउनुहोस् कार्यक्रममा उहाँहरूलाई स्वागत छ तपाईँजना। थ्याङ्क यू। आराम हुनुहुन्छ? एकदम। कस्तो चल्दैछ नेपाली गीत सङ्गीत अहिले? अहिले जोस राम्रो भइरहेछ। अहिले पछिल्लो समय जोस योभन्दा अगाडि पनि राम्रै भएको अहिले पनि एकदमै राम्रो भएको छ। राम्रो अहिले भर्खरै रिलिज गरेको छौँ रेलीमै। एकदमै जोस सोचे जस्तै भइरहेछ। कस्तो आउँदैछ फिडब्याक रेलीमाईको? रेलीमाईको जोस योभन्दा अगाडि मैले कालचोसमा छड्के तरबार जुन उसमा स्पिडमा गइरहेको थियो त्यत्तिकै चाहिँ गएको छैन, तर राम्रो रेस्पोन्स आइरहेछ किनभने ट्रेनिङ लगभग छिर्न लागेको छ, राम्रो भइरहेछ। खगेन्द्रजी चाहिँ यसमा मोडल हुनुहुन्छ, यसपालि उहाँलाई हेरौँ भनेको थिएँ। कस्तो भइरहेको छ अनुभव चाहिँ के हो? पहिलोचोटि हो कि तपाईँको मोडलमा अरू भिडियोहरू पनि गर्नुभएको छ? यो चाहिँ पहिलोचोटि हो, फर्स्ट हो। अनुभव चाहिँ धेरै राम्रो भइरहेछ किनकि अहिले सरले धेरै मलाई अगाडि बढ्नुको लागि धेरै गर्नुभयो अनि ठिकै भइरहेछ भनौँ। अहिले कसरी जोडिनु भयो हाम्रो मनिष सरसँग? अब तपाईँ नयाँ नयाँ पनि हुनुहुँदो रहेछ, भर्खरै नेपाली म्युजिक नेपाली गीत सङ्गीतमा नेपाली कला क्षेत्रमा आउनुभएको छ, मनिष श्रेष्ठ सरलाई चाहिँ कसरी चिन्नुभयो, कसरी आउनुभयो यहाँ उहाँसँग जोडिनको लागि? हाम्रो फर्स्ट भेट चाहिँ कल्चरमा भेट भएको डान्स क्लासमा। भनेपछि मनिष सरले डान्स सिकाएरै यता ल्याउनु भएको जस्तो लाग्यो। होइन, त्यति बेला कालो चस्मा हो कि छड्के दरबारको वर्कसप भइरहेको थियो अनि भाइ पनि त्यो डान्स क्लासमा चाहिँ आउनु भएको छ अनि उसको डान्स हेरेँ, यस्तो राम्रो क्या डान्स, यति राम्रो भिडियो हेर्नु होइन, डान्स यति राम्रो लाग्यो, ओहो डान्स राम्रो रहेछ, ल ठिक छ भनेर। अनि त्योभन्दा त्यो बेला चाहिँ बरु उहाँलाई मैले एसिस्टेन्ट कोरियोग्राफरमा राखेँ, मेरो एसिस्टेन्ट बनाएर राखेँ। अनि अस्तिकोमा चाहिँ अब कति म आफै खेल्ने कति आफै ऊ गर्ने, यसपालि चाहिँ नयाँ लुक्सलाई चाहिँ बजारमा दिउँ न कस्तो हुँदोरहेछ भनेर अनि आफू चाहिँ डाइरेक्सन गरेर अनि भाइलाई गरेको राम्रो भएछ। डान्स भने एकदम स्टेपहरू क्लियर गर्ने क्या, तपाईँको त्यो फिनिसिङ स्टेप फिनिसिङ हुन्छ नि, जे कुरा पनि फिनिसिङ आयो भने ब्युटिनेस आउने हो नि त, एकदम मिठो फिनिसिङ के उसको स्टेपको। अनि उसँग टक्क फेरि अब दिपा पनि त्यही अनुसारले टक्क मिल्थ्यो होइन। अनि यसपालि त अब सिङ्गिङमा चाहिँ म बस्नु पर्ला, सिङ्गिङको म आफै गर्नु पर्ला, बरु भाइलाई चाहिँ डान्समा तर पेल्नु पऱ्यो भनेर अर्कोमा पनि दिँदैछु म। अहिले रिलिज भएको गीत चाहिँ कस्तो खालको गीत हो? अब भर्खर डान्सिङ पप, यसमा भोकल हजुरको अनि मेरो र अस्मिता अधिकारीको, आर्टिस्ट चाहिँ हाम्रो दीपक भाइ, उहाँ दुईवटा नाम छ, फेरि खगेन्द्र छ नायरतामा, फेरि उहाँको दीपक पनि हो अनि हाम्रो दिपा साई, दुईजना। अच्छा अच्छा। पछिल्लो समय नेपाली गीत सङ्गीत यसो हेर्ने हो भने विवादितै विवादित होइन, सुन्नै नसक्ने शब्दहरू पनि आएछ, डबल मिनिङ भएको शब्दहरू। हजुर। तपाईँ राम्रो गाउने मान्छे, डाइरेक्टर पनि, कोरियोग्राफर पनि, यो अवस्थाहरूलाई चाहिँ तपाईँले कसरी निहालिरहनु भएको छ अहिले? यस्तो हो, अहिले मान्छेहरू कस्तोको पछि लागिराख्दे भनेर भन्दाखेरि जे कुरा चाहिँ त्यो देखाउँदा चल्छ नि त्यसको पछि लागिराखे, त्यो राम्रो कुरा होइन। किनभने आज भाइरल भएर भोलि फेरि त्यहाँ टिकिरहनु चाहिँ राम्रो कुरा हो क्या, सगरमाथा चढ्नु ठुलो कुरा होइन क्या, सगरमाथाको टुप्पामा गएर बस्नु ठुलो कुरा जस्तो लाग्छ। किनभने यति दक्षता, यति ट्यालेन्ट, यति राम्रो होइन निर्देशकहरू हुनुहुन्छ, यति राम्रो कोरियोग्राफरहरू हुनुहुन्छ, यति राम्रो सिङ्गरहरू प्रड्युसरहरू हुनुहुन्छ, एउटा नेपाल संस्कृतिलाई चाहिँ एउटा राम्रो तरिकाले अगाडि बढाइराखेको ठाउँमा एक्कासी भर्खर ल्याएर होइन, अस्ति तिजमा पनि त्यस्तै भइरहेको थियो, नाम नतकौँ होइन उहाँहरूलाई ऊ होला, तर कतिपयको चाहिँ त्यस्तो खालको चिजले चाहिँ त्यो भाइरलै हुनको निम्ति अब के भन्नु, अर्को तिज पनि त आउँछ नि त, यो तिज मात्र होइन नि त, अर्को तिजलाई पनि त हेर्नु पऱ्यो। त्यसरी एउटा गीत भाइरल भएर सुपर डुपर हुने पनि होइन, बरु कन्टिन्यू दिने, आफ्नो उसलाई कन्टिन्यू दिने, बिस्तारै राम्रो छ भने कन्टेन्ट आफै राम्रो छ भनेदेखि अब भइहाल्छ नि सबै चिज होइन। तर त्यस्तोको पछि लागेर चाहिँ त्यो गुड होइन जस्तो लाग्छ, एउटा समाजमा चाहिँ विकृति फैलाउँछ त्यस्तो चिजले, त्यति गुड गर्ला जस्तो लाग्दैन मलाई चाहिँ। मनिष श्रेष्ठको गीत सँगसँगै हाम्रो खगेन्द्रजीले एक्टिङ गर्नुभएको गीत सङ्गीतमा चाहिँ कस्तो खालको शब्दहरू भेटाउन सकिन्छ नेपाली दर्शकले, नेपाली महानुभावहरूले कस्तो खालको गीत सुन्न पाइन्छ हजुरको चाहिँ? यस्तै विवादित शब्दहरू छैन? छैन, त्यस्तो छैन, बरु कस्तो चाहिँ छ भने मेरोमा चाहिँ अलिकति हुन्छ नि कमेडी टाइपको, या केटीलाई चाहिँ होइन, केटीलाई फकाउन जाँदाखेरि अझ नमानेर त ए हावगफ हुन्छ नि अहिले केटाहरूको जेनेरेसनमा, तिमीलाई यस्तो दिन्छु उस्तो दिन्छु यस्तो गर्छु उस्तो गर्छु भने हावा टाइपको गफ हुन्छ नि, बरु त्यो त्यति आएको छ, काठमाडौँमा दुइटाले घर दिउँला रे होइन, त्यो दिनु सक्दैन नि त, यस्ता यस्ता वर्ड छ बरु, त्यस्तो साडापन चाहिँ त्यस्तो विकृति ल्याउने चिज चाहिँ प्रायः मेरोमा चाहिँ हुँदैन जस्तो लागेको छ अहिलेसम्म, अब पछि पनि नहोस् होइन, त्यस्तो अहिलेसम्म चाहिँ गरेको छुइनँ। भर्खरै रिलिज भएको थोरै टुक्का सुनौँ न गीतको।
रेली मई काठमाडौँ मा दुई ताले घर दिउला, रेली मई मिल्छ भने बॉयफ्रेन्ड नै भन्दिउला भन्ने छ। पुरैपछि गर्लफ्रेन्ड बॉयफ्रेन्ड टाइपको हैन थोरै, त्यही भएर रमाइलो गीत रहेछ। हजुर, तपाईँ त वर्ल्ड रेकर्ड राखेको मान्छे पनि हो नि, नेपाली गीत सङ्गीतमा भिजी राख्नु भएको छ, त्यो वर्ल्ड रेकर्डलाई अलि साइडमा राख्नु भएको अहिले चाहिँ होइन होइन, त्यो भनेको ओल्ड रेकर्ड त्यो हजुरको कस्तो हुन्छ भने, जस्तै अब त्यो त एउटा देशबाट अर्को देशलाई चाहिँ एउटा ऊ गर्ने चिज हो नि त, जस्तै त्यो मैले गरिसकेँ नि त लगभग 5-6 वर्ष लगाएर, पहिला तपाईँले पनि इन्टरभ्यू लिनुभएको थियो होइन, त्यो विषयमा लिनुभयो कि नै लिए जस्तो लागेको छ, त्यो कोर्स त्यो ऊ गर्दाखेरि अब त्यो चाहिँ तपाईँको एउटा देशको लागि भयो, जुन अब देशको लागि चाहिँ बाहिरसम्म सबै वर्ल्डमा होइन, जुन एउटा खुट्टा काँधमा राखेर एउटा खुट्टा ह्यान्डलमा राखेर एउटा हातले झन्डा गरेर अहिलेसम्म वर्ल्डमै छैन त्यो चिज होइन, फर्स्ट रेकर्ड हो त्यो, भएको कारणले गर्दाखेरि त्यो चिजलाई मैले पार गरिसकेपछि आफ्नो एउटा कार्य के हो होइन, त्यसलाई कन्टिन्युटी दिनुपर्छ भनेर गीत सङ्गीतलाई मेन त म कोरियोग्राफी होइन अनि तपाईँको अब मोडलिङ गरिरहेको सिङ्गिङ क्षेत्रमा चाहिँ पहिलादेखि नै आए पनि त्यस्तो भइरहेको थिएन, अहिले पछिल्लो समय चाहिँ जे होस् माया गरिदिइरहनु भएको छ, हल्का फल्का माया पाइरहेको छु, अझै माया पाउँछु भन्ने आशले नै त्यही वर्कमा फर्केको छु। ओल्ड रेकर्ड मेरो एउटा ड्रिम हो होइन, त्यो चिजलाई मैले पूर्णता गरेँ, यो चाहिँ मेरो एउटा कर्म हो कि कन्टिन्यू एउटा भनेपछि कर्म सँगसँगै आफूले गर्नुपर्ने कुराहरू गरिराख्नु भएको छ। खगेन्द्रजीसँग आउँछु म, पहिलोचोटि क्यामेरामा फेस गर्नुपर्दाको अनुभव सुनाउनुहोस् न, कस्तो रह्यो? पहिलोचोटि चाहिँ फर्स्टमा त मलाई डर लागेको थियो, सरलाई पनि भनेको थिएँ है, सबै फर्स्टमा भनेको सर अब फर्स्ट म्युजिक भिडियो खेल्दैछु गाह्रो हुन्छ डर लाग्छ, सरले भन्नुभयो कि मजाले गर्दा हुन्छ नडराएर गर्दा हुन्छ भनेर गर्नुभयो, ठिक जो राम्रै लाग्यो फर्स्टमा एक्सप्रेसनदेखि लिएर डान्स त डान्स त ठिकै थियो होइन, एक्सप्रेसनमा हल्का डर लागिरहेको थियो, त्यही पनि एक्सप्रेसन एकदम। क्यामेरासँग फ्रेन्डली हुनको लागि चाहिँ के कुरा सिकेर आउनु पर्दो रहेछ जस्तो लाग्छ यहाँलाई? क्यामेरासँग फ्रेन्डली हुनको लागि चाहिँ तर अनुभव चाहिँ हुनु पऱ्यो, क्यामेराको अगाडि आफूले बोल्न सक्नुपर्ने रहेछ, मतलब गर्न एक्टिङ गर्न सक्नुपर्ने रहेछ, जो हुन्छ नि गीतले मागेको कुराहरू सबै दिन सक्ने हुनुपर्ने रहेछ। तपाईँ आफैले डान्स सिकाएर ल्याउनु भएको विद्यार्थी, सँगसँगै तपाईँको असिस्टेन्ट पनि, न्याय गरे उहाँले तपाईँको गीतमा? तपाईँले भने जस्तो भयो कि भएन? सोच्याभन्दा राम्रो भयो सर, सोच्याभन्दा डान्सको त तपाईँको मलाई अलिकति कन्फ्युज के थियो भने खगेन्द्रसँग अभिनय एक्टिङ क्षेत्रमा चाहिँ अलिकति लुज होला कि भन्ने डर थियो, तर त्यो पनि गर नि एकदम पर्फेक्ट गर्थेँ क्या, डान्स फिनिसिङ त्यस्तै एक्टिङ त्यस्तै होइन, जस्तै अब उसको लुक वाइज पनि क्यामेरामा एकदम ब्युटी देखिएको छ होइन, एकदम राम्रो देखिएको छ, त्यही अनुसारले दिपाले पनि त्यही अनुसारले एकदमै राम्रो गरिदिनु भएको छ होइन, दुईजनाको त्यो कम्युनिकेसन एकदमै बेस्ट भएको छ सर, एकदमै राम्रो भएको छ, भिडियो एकदमै राम्रो भएको छ भनौँ न, अब राम्रो भनेर आफूले राम्रो भन्नुभन्दा पनि जे होस् कोसिस गरेर राम्रै बनाउने कोसिस गरेका छौँ, अब दर्शकहरूले कस्तो भनिदिनुहुन्छ कमेन्टमा। नेपाली चलचित्रमा हेऱ्यो भने अनमोल केसिल चाहिँ नयाँ नयाँ हिरोइनहरूसँग मात्रै फिल्म गर्ने होइन, अब यसो हेऱ्यो भने मनिष श्रेष्ठले पनि नयाँ नयाँ मान्छेलाई मात्रै ल्याएको देखिन्छ नि, त यस्तो हो, म चाहिँ कस्तो लाग्छ भने सर, म पनि हिजोको दिनमा एकदमै दुःख गरेर आएको मान्छे हो नि त होइन, यो लाइनमा आउनको लागि यति स्ट्रगल गरिएको छ होइन, अनि कतिपयको चाहिँ कस्तो हुँदो रहेछ भनेदेखि मलाई चाहिँ ट्यालेन्ट भएको मान्छे, फेरि ट्यालेन्ट नभएको मान्छेलाई त ल्याएर पनि काम छैन सर होइन, ट्यालेन्ट भएको मान्छेलाई ए मलाई पनि यो ठाउँमा पुऱ्याइदिएदेखि, कोही मान्छेले हात दिएदेखि, एउटा हातको औँला मात्र समाइदिएदेखि चाड औँलाले म उहाँलाई जुन सोच भएको मान्छेहरू छन् नि, जुन ट्यालेन्ट हुनु पऱ्यो, ट्यालेन्ट भएको मान्छेलाई त जो देख्छु म उठाइदिइहाल्छ, म ल्याइहाल्ने हो, जस्तै भाइलाई ट्यालेन्ट छ ल्याएँ, योभन्दा अगाडि धेरैजनालाई ल्याइसकेँ होइन, धेरैवटा इन्डस्ट्रीमा कोही अब कन्टिन्यू गरिरहनु भएको छ, कोहीलाई अब कसैलाई कस्तो हुँदो रहेछ भने कसैको ड्रिम हुँदो रहेछ होइन, कसैको त एउटा फेसन ऊ हुन्छ नि त्यो मात्रै हुँदो रहेछ क्या, ए आज गरिदिउँ भोलिबाट होस् नहोस् होइन, कसैको चाहिँ म यो नै यो क्षेत्रमा घोटिएर लागेर म यहीँबाट नाम दाम इनाम सबै कमाउँछु भनेर लागेको हुन्छ, त्यो मान्छे त्यो टिकिरहेछन् अहिले पनि राम्रो भइरहेछन् होइन, यो त यत्तिकै अब आज भयो भोलि भन्ने टाइपको मान्छे धेरै। पछिल्लो समय हामीले सुन्दै आएको कुरा चाहिँ नेपाली गीत सङ्गीतमा लाग्नलाई चाहिँ पैसै चाहिन्छ, पैसा हुनेवालाहरूको मात्रै गीत सङ्गीत हो भन्छन् नि, होइन धेरै ठाउँमा त्यो होइन सर, त्यो तपाईँको त्यो पनि चाहिन्छ, त्यो चिजलाई पनि म एकदम प्राथमिकता दिन्छु, किनभने पैसा भएन भनेदेखि त कसरी भिडियो अडियो भन्छ होइन, अनि अर्को कुरो ट्यालेन्ट चाहियो क्या मेन, जस्तै ट्यालेन्ट राम्रो भयो भनेदेखि लु 10 वटा गीत बनेन एउटा त बन्छ नि, एउटा प्रड्युसर त आउँछ नि, ट्यालेन्ट मान्छे त्यो भित्र छिराउन सक्यो भने त्यो 10 वटा गरेर 10,000 भ्युअर्स जानुभन्दा एउटा गरेर मिलियन पुग्नुमा फरक पर्दो रहेछ क्या,
तर मेन चाहिँ पैसा पनि हो ट्यालेन्ट पनि हो दुइटै हो दुइटै चाहियो भनेपछि बुस्टले गर्दा नेपाली गीत सङ्गीत बिग्रियो भन्छ नि फेरि पछिल्लो समयमा त्यो चाहिँ हो है धेरै त्यो समस्याहरू त्यही देखिराखेको छ त्यो धेरै अब कस्तो हुन्छ नि दुई तिन तिन चार लाखमा भिडियो बनाउने चार पाँच लाखको बुस्ट गर्ने होइन बुस्ट गरेर पुरा आज भाइरल भयो भने एकै दिनमा यति गयो भनेर मान्छेलाई देखाउने खालको प्रविधि आइरहेछ त्यो चाहिँ राम्रो कुरा होइन प्रमोसन गर्नुपर्छ प्रमोसन नगर्ने होइन प्रमोसन गर्नुपर्छ तर कसरी गर्नु पऱ्यो भने ठिक्क एउटा सोसाइटी हाम्रो जुन उसमा गइरहेछ नि पब्लिकमा कसरी जानुपर्ने त्यो हिसाबले गएको चाहिँ राम्रो हो त अहिले त्यो के बुस्टहरू हुन्छ नि आफै अटोमेटिक बढाउने त्यो चाहिँ राम्रो होइन त्यसले चाहिँ झन् विकृति फैलाउँछ त्यसले गर्दाखेरि त्यो पब्लिकमा पनि छिरिसके हुँदैन अनि ट्रेनिङमा ल्याउनको लागि पनि त बुस्ट गर्नुपर्छ भन्ने चलन छ रहेछ नि त होइन हुँदैन नि ट्रेनिङमा ल्याउनलाई बुस्टिङ गरेर ट्रेनिङ आउने होइन नि रिस टाइम पुग्दैन नि तपाईँको ओरिजिनल भ्युअर्स चाहिन्छ त्यो चाहिँ ओरिजिनल भ्युअर्सले चाहिँ तपाईँको त्यो ओरिजिनल अडियो प्लेटफर्म र भिडियो प्लेटफर्मको त्यो मैले बुझेअनुसार चाहिँ त्यो रिस टाइम चाहिँ एकदम राम्रो भइदियो भने ट्रेनिङ आउने त हो नि तपाईँको बुस्टिङले ट्रेनिङ आउने भए त पाँच लाखको अहिले बुस्टिङ हालिदियो भने मिक्सिमम कति भन्दा रहेछन् बजारमा मिक्सिमम 25,000 कति भन्दा रहेछन् होइन 1,00,000 भनेपछि लगभग 6-7 लाख जान्छ छ सात एक दिनमा 6-7 लाख मान्छेको 45,000-50,000 ट्रेनिङ छिर्छ रिस टाइम पुग्यो भने त्यो 6 लाख गएको चाहिँ किन नगएको त ट्रेनिङमा त्यहाँ छ क्या हो बुस्टले ट्रेनिङ छिर्ने होइन बुस्टले ट्रेनिङ छिर्ने होइन तर दुई तिन तरिकाको बुस्टिङ हुन्छ अरे होइन त्यो चाहिँ अब मलाई त्यति राम्रो आइडिया पनि छैन दुई तिन तरिकाको बुस्टिङ हुन्छ अरे त्यो बुस्टिङ चाहिँ तपाईँको अब एउटा चाहिँ कस्तो हुन्छ भने पब्लिकसम्म पुग्नु जस पेजहरू अलिअलि त चाहिन्छ प्रमोसनको लागि जस्तै टेलिभिजनहरू भयो जस्तै युट्युबहरू भयो यो बेग्लै खालको प्रमोसन हो नि त अब यसरी गयो भनेदेखि त बेग्लै हुन्छ अब त्यो भ्युअर्सै किनेर त्यो राम्रो होइन त्यो ट्रेनिङमा आएको गीत चाहिँ भाइरल हुने भयो भनेपछि ट्रेनिङमा नआएको गीत चाहिँ जति भ्युअर्स गयो भने त त्यो कुनै भ्युअर्स गएछ भन्ने हुन्छ तर त्यसको त्यस्तो भ्यालुएबल हुँदैन जस्तो लाग्छ मलाई चाहिँ अब के छ अब त्यो आफआफ्नो हेर्ने विषय पहिला रेडियो नेपालमा गीत बज्यो भने खतरा चल्यो टाइपको होइन अहिले चाहिँ ट्रेनिङमा आउनु पऱ्यो त्यो चाहिँ गीत चाहिँ चल्यो भनेपछि हो पहिलाको हजुरको पहिलाको हेर्नु न 30,000 भ्युअर्स किन नहोस् कति हिट छ हामीले सुनेको गीतहरू अहिले उहाँ 10 मिलियन पुगेको छ गीतै सुनेको हो त्यो भएर त्यही समस्या छ क्या अहिले एकदम बुस्टिङले बिगार बुस्टिङले बिगार बिगार खालि ओके म गौरवजीसँग आउँछु अब दीपकजीसँग आउँछु यति धेरै म्युजिक भिडियोहरूमा खेल्ने रहर छ तपाईँको पहिलो रहर पुरा भयो अब पछिल्लो समयमा पनि त अब आउँला नै मनिषजीसँग आइसकेपछि जोडिसकेपछि गीत सङ्गीतमा नलाग्ने कुरै छैन यसरी लागिराख्दाखेरि तपाईँ नयाँ कमर्स हुनुहुन्छ न्यु कमर्स हुनुहुन्छ भर्खरै आउनुभएको छ के चाहिँ सिकेर आयो भने चाहिँ सहज होला जस्तो लाग्छ यहाँलाई अझै मलाई लाग्छ अझै यसको बारेमा अझै सिक्नु छ मलाई त्यही भएर म सरसँग एनी टाइम हुन्छु कि सरसँगै हुन्छु सर कस्तो गर्दा राम्रो होला कस्तो गर्दा नराम्रो होला सरसँगै एनी टाइम हुन्छु मतलब सरले सिकाइराख्नुहुन्छ यस्तो गर्दा राम्रो हुन्छ यस्तो गर्दा नराम्रो हुन्छ यसको बारेमा यसरी गर्दाखेरि अगाडि बढिन्छ यसरी गर्दा हुँदैन भनेर होइन त्यही हो अब दिपाजीले त भिडियो गरिराख्नु भएकै हो अगाडिदेखि नै चलिसक्नु भएको अब तपाईँ भर्खरै छिर्दाखेरि दिपाजीसँग खेल्न चाहिँ कतिको सहज भयो कतिको अप्ठ्यारो भयो फर्स्टमा चाहिँ अनकम्फर्टेबल लागेको थियो किनकि मैले उसलाई दिपा उसलाई पनि भनेको मतलब मलाई हल्का अर्कै लागिरहेछ फर्स्टचोटि हो भनेर अनि उसले पनि सपोर्ट दिएको मलाई धेरै भनेको यस्तो नराम्रो मान्नुपर्ने केही छैन अनि आफूलाई जे आउँछ त्यो गर्दा हुन्छ सपोर्टमा म छँदैछु बिग्रिँदा म भनिहाल्छु नि तर डान्स बिग्रिँदा अनि हुन्छ नि एक्सप्रेसन बिग्रिँदाखेरि ऊ आएर भन्थ्यो क्या यो बिग्रियो जिब्रो तानियो अनि यस्तो भयो उस्तो भयो भनेर भनिराख्थ्यो त्यति चाहिँ नयाँ आर्टिस्टले एकदम सपोर्ट गर्ने धेरै अब कुनै बेला कोरियोग्राफर डाइरेक्टरले भने जस्तै अङ्गमाल गर्नुपर्नेलाई झ्याप्पै होइन त्यो त भइहाल्छ नि त्यस्तो त्यस्तो त अब यस्तो इन्डस्ट्रीमा अब कमनै हो भनौँ न त्यस्तो भनेपछि नर्भसनेसहरू चाहिँ सबै हरायो भनौँ नर्भस त हरायो नि अगाडि चाहिँ फर्स्ट सुरु गर्दा चाहिँ थोरै नर्भस थियो पछि गर्दै जाँदाखेरि चाहिँ कस्तो हुने रहेछ भने चाहिँ ए म गर्न सक्ने रहेछु भन्ने चाहिँ हुने रहेछ क्या त्यही हो
ओके अब नेपाली गीत सङ्गीतको कुरा फेरि जोड्न चाहे यो विकृतिहरूलाई चाहिँ अब तपाईँलाई सोधिराख्न मन लागेको कुरा यो विकृतिलाई चाहिँ के गर्यो भने हटाउन सकिन्छ होला अब कि नेपाली श्रोताहरूले नेपाली दर्शकहरूले यस्तै गीतलाई रुचाइराखेको भएर इन्डस्ट्रीमा यस्तो यस्तो गीत आउनु थालेको हो कि विकृति फैलाउने खालको के बुझिरहनु भएको छ यहाँले यो यस्तो भइदियो कि अब यो एउटा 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 आलुमा चाहिँ किरा लाग्यो भने सबै आलु बिग्रिन्छ भन्छन् नि त्यो हुन खोजेको हो तर यस्तो चिजलाई चाहिँ मार्ने औषधि छर्किने चाहिँ कलाकारसँग हरेक सङ्घ संस्था छन् त्यो सङ्घ संस्थाले हेरिरहनु भएको छ सोलो गीतमा मात्रै भन्दा पनि तपाईँको फिल्मतिर पनि त्यस्तै त्यस्तो गीतहरू आउनु थाल्यो कि अहिले अब त्यही त फिल्महरूमा भयो तपाईँको एल्बममा भयो हरेक उसमा चाहिँ एकदमै अलिकति त्यो यस्तो शब्दहरू राख्यो भने चाहिँ भाइरल हुन्छ भन्ने त्यो खालको चाहिँ त्यो एकदमै अब त्यो अहिलेको अब संस्थाहरू अब संस्थाहरूले पनि अब त्यो एकदमै ध्यान दिनुपर्छ जस्तो लाग्छ कि संस्थाहरूले चाहिँ आफ्नोलाई चाहिँ काखा होइन अर्कोलाई चाहिँ पाखा गर्न पनि मिलेन नि त सबैलाई बराबरी कानुनी हिसाबमा के हो त्यसमा ल्याउनु पऱ्यो नि त कानुनको मापदण्ड के छ त्यो अनुसारले कारवाही गर्नु पऱ्यो त्यो गर्दाखेरि त्यो धेरै समय नै लाग्दैन क्या हटाउनलाई यो भनिरहँदाखेरि हामीलाई पनि गाली आउला होइन हो तर मलाई चाहिँ कस्तो लाग्छ भने जस्तै मैले एउटा छाडा गीत निकालेँ भने अर्कोले पनि एउटा छाडा गीत निकाल्छ क्या मैलाई नै पहिला उपचार गर्नु पऱ्यो कि होइन मलाई उपचार गरिदिइसकेपछि त्यो मेन मान्छेलाई एउटा मेन मान्छेलाई गरिसकेपछि अरू भनेका जन्मिँदै गरेका हे यस्तो गर्नु हुँदैन नेपाली संस्कृतिलाई त्यो बचाउनुपर्छ मौलिकता ल्याउनुपर्छ त्यही अनुसंसारले पहिलाको होइन पुर्खाहरूलेदेखि लिएर हरेक अग्रजहरूले कसरी गरेका थिए त्यसलाई फ्लो गर्नुपर्छ भन्ने खालको सोच आउँछ होइन छाडा पनि गर्नु भने हामीले उसले घिरौँला भनेको छ भने हामीले चिचिन्दा भन्न थालिहाल्छ क्या हो त्यसले चाहिँ एकदमै बिगार्यो क्या अब त्यसलाई न्यूनीकरण गर्नको निम्ति त्यहाँ अब सङ्घ संस्थाहरू हुनुहुन्छ होइन कलाकारहरूको अब हरेक ऊ छ त्यसबाट केही होला भन्ने आश छ तर अस्ति त कारवाही पनि भयो नि दुई चारवटा गीतलाई त भएको छ होइन भएर पनि अब कतिपय ब्यानरमा चलेको चलचित्रको गीत पनि मैले त्यस्तै सुने कि बिहा भएको छैन कुमारी पनि होइन भन्ने टाइपको शब्दहरू पनि आएको रहेछ बजारमा अब त्यो अब खोइ अब त्यही त मैले अघि भनिहालेँ नि कारवाही हुँदाखेरि सबैलाई बराबरी तरिकाले भइदियो भने राम्रो हुन्छ ठुलालाई आफ्नालाई चाहिँ काखमा च्याप्ने अर्कोलाई चाहिँ पर फाल्ने प्रविधि छ अब उहाँहरूलाई कारवाही गर्न सक्नु भएन अब उहाँ फेरि हामीले यो भनिरहँदा फेरि भएर लफडा होला होइन अब त्यस्तो त्यतातिर कारवाही गर्ने बित्तिकै यतातिरको त अलरेडी कारवाही हुन्छ क्या कारवाही गर्नै पर्दैन अलरेडी कन्ट्रोलमा आइहाल्छ क्या तर त्यहाँ अब कस्तो भइदियो भने अहिले जस्तो खालको शब्दहरू चाहिँ ऊ गर्दा पनि चल्छ जस्तो खालको ल्याउँदा पनि चल्छ भने फेरि अर्को एक मलाई के लाग्छ भने हाम्रो पब्लिक फिगर पब्लिकहरू पनि अलिकति त्यसमा चाहिँ अब किनभने एकदमै अहिलेको जेनेरेसनको अहिलेको समाजको सोसाइटीको त सबैजना होइन सोसल मिडिया छ एकदमै एजुकेसन होइन एजुकेटेड हुनुहुन्छ बुझ्ने पनि हुनुहुन्छ उहाँहरूले भन्नुपर्ने हो कि बारम्बार त्यो नराम्रो चिजलाई चाहिँ नराम्रै भनेर चाहिँ प्रतिक्रिया दिन थाल्नु भने ए यो गर्नुहुन्न हुने रहेछ है यसलाई त्यो पोजिटिभ हिसाबले जानुपर्ने रहेछ भनेर त्यो अलरेडी दिमागमा आउँछ क्या म एउटा बिग्रिया छु नि जिन्दगीमा एउटा गीतमा तिनपल्ट ट्रेनिङ आयो मेरो त्यो हट्दै आउँदै गऱ्यो चमत्कार भन्ने गीत हाम्रो विजय साई भाइलाई पनि राखेको थिएँ त्यति बेला त्यो बेलामा मलाई यति धेरैले कमेन्ट गर्नुभयो गाली गर्नुभयो लाइफमा मैले जिन्दगीमा कमेन्ट भन्ने चिज त्यो ब्याड कमेन्ट अहिलेसम्म खाएको थिएन क्या त्यो कहिले नखाएको चिजलाई गाह्रो हुँदो रहेछ क्या पचाउने ओहो यति खाइयो यति फेरि त्यही तिन खेप ट्रेनिङ आउँछ क्या हट्यो आज ट्रेनिङ हट्यो एक हप्ता पछि फेरि एक हप्ता पछाडि आइदिन्छ नि अनि अब के रि फेरि राइट ट्र्याकमा आउने भनेपछि अब कसरी आउने भने एकदमै कौतल त भयो अनि तपाईँको त्यो किन यस्तो राखेको दसैँको गीत पनि यो मौलिकता मार्ने यो कोहो इत्यादि यति नराम्रा नराम्रा शब्दहरू गाली खाएँ है अनि मैले ओहो सरी मैले पब्लिकको कुरा एकदम मान्नुपर्छ मेरो भगवान् हो होइन दर्शकहरू भनेकै भगवान् हो उहाँहरूलाई नै आचाउने काम गर्छु भनेदेखि त म त ब्याड गर्छु म अब राइट वेमा चाहिँ जानुपर्छ भनेर फेरि तत्काल मायाले तिमी कता गायब भने के अधिकारीलाई लगेर समीक्षा मैले गाएर फेरि त्यो गाना ल्याएपछि फेरि ठ्याक्क ट्र्याकमा गाह्रो हुन्छ नि अनि त्यो भएर चाहिँ त्यो पब्लिकहरूलाई पनि दर्शकहरूले पनि त्यो चिजलाई नराम्रो चिजलाई चाहिँ यो ब्याड हो यस्तो चिज नै तपाईँले सिकाउनु भयो भने हाम्रो पछि आएको जेनेरेसनले के सिक्छन् भनेर कमेन्टमा हानिदिनु भयो भने हट्ने सुध्रिहाल्छ नि ओके हामी अब अन्तिममा छौँ तपाईँको भर्खरै रिलिज भएको गीत चाहिँ हाम्रो दर्शकहरूले हेर्नु पऱ्यो भने श्रोताहरूले सुन्नु पऱ्यो भने कुन युट्युब च्यानलमा गएर सुन्न सकिन्छ हाम्रो त्यो चाहिँ मनिश्रेष्ठ अफिसियल युट्युब च्यानलमा छ भर्खरै रिलिज गरेका छौँ अस्तिको दिन अहिले लगभग जे होस् राम्रो पोजिसन लिइरहेको छ अब लगभग भनौँ न अडियोको ट्रेनिङमा छिरिसकेको छ भिडियोको बाँकी छ
राम्रो भइरहेछ. अब मनिष श्रेष्ठ युट्युब च्यानलमा गएर सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला. हिजोको दिनमा जसरी माया गरिदिरहनु भएको थियो, अहिले ब्याक टु ब्याक एकदमै तपाईँहरूको सपोर्ट छ. राम्रो चिजलाई राम्रै भनिदिनु भएको छ, नराम्रो चिजलाई ए यो चाहिँ गलत हो यसलाई चाहिँ सुधार भनेर हजुरहरूले कमेन्टमा लेख्नुहुन्छ. त्यो नै मेरो एकदमै शिक्षा, एकदमै हौसला होइन. तपाईँहरूले त्यसरी नै गइदिइरहनु भयो भने हामी ब्याक टु ब्याक वर्कहरू लिएर आउँदैछौँ. योभन्दा पछाडि मेरो 8-10 रिलिजको क्रममा रहेको छ मनिष श्रेष्ठ युट्युब च्यानलमा. यो ठ्याक्कै लगातार आइरहेको छ, सबैजनाले माया गरिदिनु होला, मनिष श्रेष्ठ युट्युब च्यानलमा जोडिएर सदस्य पनि भन्नु होला. ओके, हामी अन्तमा छौँ. गौरवजीको सँग मैले धेरै कुराकानी गरिएन आज, अनि दिपकजीसँग मेरो दिमाग गौरव बसिरहेछ है, खगेन्द्र कारण गर्दा. खगेन्द्रजीको चाहिँ अन्त्यमा के छ, केही भन्न मन छ भने? धेरै कुरा सोधिनँ मैले आज तपाईँलाई, के भन्न चाहनुहुन्छ अन्तमा रहेर तपाईँ? अब त अब सर सरले सबै भन्नु भनिसक्नु भयो होइन. म त अब फर्स्टचोटि हो, अब हल्का गाह्रो पनि भइरहेछ, अलि नर्भस पनि भइरहेछ. फर्स्टचोटि दिँदैछु इन्टरभ्यू होइन, गाह्रो भइरहेछ. केही छैन, अब सबैले अब माया गरिदिनु भएको छ भिडियोलाई, अझै पनि माया गरिदिनु, यहाँभन्दा अगाडि बढाइदिनु मलाई. त्यही भन्न चाहन्छु. ओके मनिषजी, अब हामी अन्तमा पनि छौँ, तपाईँको 2-4 गीत त नसुनी पार पाउँदैन होला जस्तो लाग्छ मलाई. अन्तमा छौँ हामी, 2-4 तपाईँको पुरानो गीतहरू सुन्छौँ, त्यसपछि हामी बिदा हुनेछौँ. मेरो पहिलो गीत चाहिँ पहिलोभन्दा पनि अलि दर्शकहरूले मन पराएको जाली रुमाल, त्यो गाउन चाहन्छु, त्यस पछाडि अर्को गाउँछु ल. कागजैको नोटमा छापिँदैन माया, ज्वरो नाप्ने मिटरले नापिँदैन माया, चिनो मायालाई जले रुमाल, हिरामती छैन माया खालि रुमाल, चिनो मायालाई जले रुमाल, हिरामती छैन माया खालि रुमाल. यो भर्खर यो पहिलाको मेरो निकै राम्रो थियो, जे होस् ट्रेनिङको शीर्ष स्थानमा एकदमै टपमै बस्न सफल भएको थियो. अनि पछिल्लो समय भर्खरै आएको तपाईँको कालो चस्मा भन्ने, अनि त्यहाँबाट गएर छड्के दरबार, अनि तिमी आउने आशयमा मैले गरेको हुन्थ्यो. तिमी आउने आशयमा कुरी बसु बाटैमा, मत परे तिम्रो मायामा भन्ने, अनि त्यहाँबाट कालो चस्मा भर्खरै रिलिज भएको. शृङ्गार गरी छालैमा बस्नेलाई, मन पर्यो नि दुई चोर ठिकस्नेलाई, झालैमाथि पर्दा झालैमाथि पर्दा मेरी प्यारी नम्बर वान, कालो चस्मा लाउँदा झालैमाथि पर्दा मेरी प्यारी नम्बर वान, कालो चस्मा लाउँदा भन्ने भयो. अनि बाटो बाटैमा ऐसे लु पकेर रातै भयो पाखैमा, घुमाउने मन छ तिमलाई यो मेरो साथैमा, तिमी आउँछौ भने निरा छपक्कै सबैतिर छरिदिन्छु फुल, तिमी आउने बाटो बाटैमा भन्ने गानाहरू भयो. छड्के तरबार भयो अहिलेको, जस अहिले चलेको गीतहरू भनेर निकै मिठो मिठो गीतहरू छ. बाकी गीतहरू हाम्रो श्रोताहरूले अन्तमा रहेर के भन्नुहुन्छ? अन्तमा सबैजनालाई नमस्ते. स्वदेश अनि विदेशमा रहनुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनी इष्टमित्र आफन्त सबै सबैजनालाई एकदमै म मनिष श्रेष्ठको तर्फबाट नमन व्यक्त गर्न चाहन्छु. र तपाईँहरूले जसरी हिजोको दिनमा माया गरिदिनु भएको थियो, भोलिको दिनमा पनि त्यसरी नै माया गरिदिनुहुन्छ भन्ने आशा, आजको दिनलाई पनि त्यसरी नै माया गरिदिनुहुन्छ भन्ने आशा, र हिजोको दिनलाई पनि एकदमै माया गर्दै सपोर्ट गर्दै राम्रा नराम्रो चिजलाई छर्लङ्ग छुट्याएर चाहिँ एउटा राम्रो वेमा हिँड्ने तपाईँहरूले नै पाइला जोस् एउटा पाइला बनाइदिनु भएको, एउटा गोरेटो बनाइदिनु भएको, र भोलिको दिनमा पनि त्यस्तै बाटो बनाइदिनुहुन्छ, र अझै राम्रो गर्दै जानेछु, अझै ट्राई कोसिस गर्नेछु होइन. कुनै नराम्रो चिज काम गर्दै गएछु भनेदेखि त्यसलाई चाहिँ तपाईँहरूले यो चाहिँ गुड होइन, यसलाई चाहिँ राइट वेमा चाहिँ लिएर जानुपर्छ भन्ने खालको एउटा प्रेरणा दिनुहुन्छ भन्ने पूर्ण आशावादी छ, र यसरी नै माया गरिदिनुहुन्छ भने धेरै आशावादी छु. थ्याङ्क यू सो मच. हस् छुट्टिन्छु. तपाईँको भर्खरै रिलिज भएको गीतले करोडौँमा पुगोस्, दर्शक श्रोताले मन पराउन सफल होस्, शुभकामना. थ्याङ्क यू.